मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई today we will be doing the continuation of the numericals related to hyperbola that we were doing in the previous video. So आज म त्यसकै continuation लिएर आउने छु जुन चाहिँ तपाईको बोर्ड एक्जाम र कम्पिटिटिभ एक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुनेछ र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् सो दैट म म्याक्सिमम भन्दा म्याक्सिमम नानीहरुलाई हेल्प गर्न सकौं भिडियोजलाई मन पर्दैछ या तपाईलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस् भिडियोमा के नमन परेको के बुझेको या नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् ओके र आज हाम्रो 2D ज्योमेट्रीको अन्तिम यो टपिक हुनेछ र जुन चाहिँ आज हाइपरबोलाको यो अन्तिम भिडियो हुनेछ र त्यसपछि हामी जुन चाहिँ 2D ज्योमेट्री जुन चाहिँ आजसम्मको भिडियोमा अन्त हुनेछ र त्यसपछि हामी इन्ट्रोडक्सन टु 3D ज्योमेट्री पट्टि जानेछौं व्हिच इज टोटली इरेलेभेन्ट विथ टिल टुडेज भिडियो किनकि 2D र 3D डिफरेन्ट हुनेछ जुन चाहिँ त्यो तपाईहरुको एन्टायरली डिफरेन्ट टपिक हो सो 2D ज्योमेट्री आजको निम्ति सकिदिइसकेको छु र भोलिदेखि र हाम्रो 3D ज्योमेट्री सुरु हुनेछ ओके सो आजको यो जुन चाहिँ भिडियो छ त्यसको सुरुवात हामी यो क्वेशनबाट गर्नेछौं जुन चाहिँ भनिरहेको छ कि द फोकाई अफ अ हाइपरबोला कोइन्साइड विथ द फोकाई of the ellipse x square by 25 plus y square by 9 is equal to 1. Find the equation of the hyperbola whose eccentricity is 2. So, बुझ्नु भयो के भन्दैछ सो भनिरहेको छ कि the foci of the hyperbola coincide with the foci of the ellipse जुन चाहिँ छ equation x square by 25 plus y square by 9 is equal to 1 and we have to find the equation of the hyperbola whose eccentricity is 2. So okay so solution so first के खोज्नु भनेको छ तपाईलाई भन्नुस् त equation of the hyperbola. So let the equation of the required hyperbola be x square by a square minus y square by b square is equal to 1. म सधैं भनिरहेको छु कि जहिले पनि तपाईलाई हाइपरबोला इलिप्स या प्याराबोला या सर्कल जहिले पनि स्ट्यान्डर्ड इक्वेसनलाई लेट गरिहाल्नुस् ल किनकि हाइपरबोला जुनै पनि हुन सक्छ नि त त्यसै कारणले ओके सो दिस वन सो इसेन्ट्रिसिटी गिवन त्यो पछि गर्नुस् गिवन e is equal to if e is the eccentricity of the hyperbola then e is equal to के भनेको छ 2 छ भनेर भनेको छ ओके यहाँ सम्म इन्फर्मेसन दियो so now the given equation of the ellipse is x square by 25 plus y square by 9 is equal to 1 okay so comparing this equation with this कुन चाहिँ सिधा x square by a1 square plus y square by b1 square is equal to 1 अब a1 र b1 चाहिँ कहाँ भयो किनकि a र b भने यहाँ मैले अलरेडी चढाइसकेको छु नि त ओके सो जस्ट बुझ्नुको निम्ति यो तपाईलाई त्यस्तो पर्छ पनि भन्ने पनि छैन कि a1 a को बदली म a1 को बदली म अरु कुनै पनि चीज चलाउन सक्छ तपाईहरुले here where a1 is equal to 5 and b1 is equal to 3 okay na where a1 is equal to 5 and b1 is equal to 3 okay so भनेपछि a कहाँनिर ठुलो छ x मा ठुलो छ भनेपछि मेजर एक्सिस कहाँनिर रहेछ lies along the x axis and the minor axis is along the y axis so भनेपछि इलिप्स कस्तो खालको रहेछ यस्तो खालको रहेछ सो यसले आइडिया दिनको निम्ति तपाईहरुलाई यस्तो खालको रहेछ सो अब भनिरहेको छ कि यसको फोकाई र यसको फोकाई एउटै छ भनेर कोइन्साइड गर्छ भन्छ नाउ e is equal to root over 1 minus b1 square by a1 square. So, sorry, e त म यहाँ चढाइसकेको छु. Suppose e1 हेरे. If e1 be the eccentricity of the ellipse, then e1 is equal to के छ? Root over 1 minus b square by a square. So, b को केसमा त अब हाम्रो के छ? b1 लेखेको छु, त्यो बुझाएको छु. त्यसका सिधै म के गर्न सक्छु? b1 को भ्यालु कति छ? 9 र a1 को भ्यालु कति छ? 25 which is equal to 4/5. Okay हैन? So, eccentricity of the ellipse पनि आइहाल्यो. Therefore, the coordinates of the foci of the ellipse, therefore the coordinates of foci of ellipse are कति हुन्छ हेर्नुस् मेजर एक्सिस कहाँनिर रहेछ x एक्सिसमा किनकि a कहाँनिर ठुलो छ x मा छ यो चीज मैले तपाईलाई बुझाइसकेको छु सो इलिप्स कति हुन्छ प्लस माइनस ae, 0 यो त तपाईलाई थाहा छ किन भन्दाखेरि यो कहाँनिर लाई गर्दछ मेजर एक्सिस कहाँनिर लाई गर्दछ इट लाइज अलोङ द x एक्सिस सो x एक्सिस भनेपछि के भयो भइहाल्यो सो ae को भ्यालु कति छ सो a1 e हुन्छ सरी a1 e1 ओके हैन a1 e1 बुझ्नुभयो किनकि यो केसमा चाहिँ हाम्रो a1 र e1 मानेको छु नि e1 a1 त्यसै कारणले दुई जनाले मल्टिप्लाई गर्दा कति भयो प्लस माइनस 4,0 किनकि 5 र 5 क्यान्सल भयो बुझिहाल्यो त अब भनेको छ according to question
यसको फोकाइ र यसको फोकाइ चाहिँ के छ कोइन्साइड गर्दैछ भन्दैछ। अब यसको फोकाइ कहाँनिर हुन्छ तपाईलाई थाहा छ? According to question, the foci of the ellipse and the foci of the hyperbola coincide. भनेपछि यसको फोकाइ र यसको फोकाइ के भयो इक्वल भयो कि भएन? That is according to question प्लस माइनस यसको फोकाइ कहाँनिर छ प्लस माइनस AE किनकि हामी के मानेको थियौँ A र E नै छ नि त। सो AE इज इक्वल टु प्लस माइनस 4 कोइन्साइड गर्छ भनेपछि सो यो र क्यान्सल भइहाल्यो। और E को भ्यालु कति भनेको छ तपाईलाई? इसेन्ट्रिसिटी अफ द हाइपरबोला इज 2, that is 2 र 2 क्यान्सल भयो। A को भ्यालु कति भयो 2 और A स्क्वायर इज इक्वल टु 4 पाउनु भयो। अब we know that in case of hyperbola यो b स्क्वायर को भ्यालु के हुन्छ? b स्क्वायर इज इक्वल टु a स्क्वायर e स्क्वायर minus 1 because the eccentricity is always greater than 1 in case of hyperbola, therefore e square minus 1. so कन्फ्युजन नहुनुस् किनकि इलिप्स को केसमा के हुन्थ्यो 1 minus e स्क्वायर हैन। और b स्क्वायर इज इक्वल टु a स्क्वायर को भ्यालु कति भयो 4 र e स्क्वायर को भ्यालु कति छ 4 भयो minus 1 that is equal to 12. okay, therefore the required equation of the hyperbola is x square किनकि हामीलाई त a स्क्वायर र b स्क्वायर को भ्यालु चाहिएको थियो। a स्क्वायर को भ्यालु कति रहेछ 4 minus y स्क्वायर by 12 is equal to 1 किनकि b स्क्वायर को भ्यालु कति आएको छ हाम्रो 12 और 12 के भयो एलसीएम भइहाल्यो। सो 3x स्क्वायर minus y स्क्वायर minus 12 is equal to 0 या तपाईले स्ट्यान्डर्ड यतिकै लेख्न चाहनुहुन्छ भने भइहाल्छ। सो 3x स्क्वायर minus y square is equal to 12. So बुझ्नु भयो? So pause the video and note it down. E and E dash be the eccentricities of a hyperbola and its conjugate if E and E dash be the eccentricities of a hyperbola and its conjugate, then prove that 1 by E square plus 1 by E dash square is equal to 1. So it is very simple numerical. अनि यो बोर्ड एक्जाम को पॉइंट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुनेछ किन यो बोर्ड एक्जाम्स तिर धेरै आएको देखेको छु मैले। ओके, सो यहाँनिर भन्दैछ कि E चाहिँ के हो इसेन्ट्रिसिटी अफ अ हाइपरबोला एन्ड E dash इज द इसेन्ट्रिसिटी अफ इट्स कन्जुगेट। सो व्हाट इज अ कन्जुगेट हाइपरबोला यो मैले तपाईलाई थ्योरी पोर्सनमा बुझाइसकेको छु। सो त्यहाँनिर के थियो भन्दा जसको चाहिँ ट्रान्सभर्स एक्सिस के हुन्छ कन्जुगेट एक्सिस हुन्छ र कन्जुगेट एक्सिस के हुन्छ ट्रान्सभर्स एक्सिस हुन्छ भनेर भनेको थियो। सो सल्युसन लेट द इक्वेसन अफ द हाइपरबोला, पहिला हाइपरबोला को इक्वेसन के लिनुहुन्छ स्ट्यान्डर्ड इक्वेसन। So let the equation of the hyperbola be, x square by a square minus y square by b square is equal to 1. यहाँसम्म बुझ्यो? Therefore E यसको इसेन्ट्रिसिटी कति भनेको छ E भनेको छ छैन यो हाइपरबोला को भनेको कति हुन्छ रुट ओभर 1 प्लस अफ b स्क्वायर बाइ a स्क्वायर। यो चीज म बुझाउनुको निम्ति यो गर्दैछु ल तपाईलाई is equal to root over 1 plus अब हेर्नुस् न म b by a whole square भनेर लेख्न सक्छु हैन सक्छु र माथि तल मल्टिप्लाई गर्दै 2 ले। सो के हुँदै रहेछ यसको फर्मुला यसलाई हेर्यो भने 1 plus of conjugate axis by transverse axis को स्क्वायर यस्तो हुँदो रहेछ। हो कि हैन जस्तै यो चीज अगर यसलाई अलिकति सिम्प्लिफाई गरे भने सो यस्तो बुझिँदो रहेछ कि 1 प्लस अफ के हुँदो रहेछ कन्जुगेट एक्सिस स्क्वायर बाइ ट्रान्सभर्स एक्सिस स्क्वायर। सो यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ नि यहाँ हेर्नुस् ल योसम्म बुझ्नुभयो। अब कति हुँदो रहेछ भनेपछि 1 प्लस अफ यसको कन्जुगेट कति हो b र यसको कति हो a। सो कति हुने रहेछ 1 प्लस अफ b स्क्वायर बाइ a स्क्वायर व्हिच इज इक्वल टु a square plus b square by a root over डले निकालेर। सो e को भ्यालु यति रहेछ। अब हेर्नुस् है अब भनेको छ कि लेट द इक्वेसन अफ द कन्जुगेट हाइपरबोला with respect to hyperbola 1 यसलाई म 1 बनाइदिन्छु with respect to hyperbola 1। सो यो सितको कन्जुगेट हाइपरबोला कस्तो हुन्छ इक्वेसन y स्क्वायर बाइ b स्क्वायर माइनस x स्क्वायर बाइ a स्क्वायर इक्वल टु 1 हो के हैन भन्नुस् त। यो चीज पनि मैले तपाईलाई बुझाइसकेको छु जसको चाहिँ ट्रान्सभर्स एक्सिस चाहिँ कन्जुगेट एक्सिस हुन्छ र कन्जुगेट एक्सिस चाहिँ के हुन्छ ट्रान्सभर्स एक्सिस हुन्छ भनेर भनिसकेको छु। अब यसमा के देख्नु भयो भन्दाखेरि चाहिँ नि
इन्ट्रेस्टिङ चीज के छ भन्दा यही इक्वेसनलाई तपाईले यसरी लेख्न सक्नुहुन्छ नि x स्क्वायर बाइ a स्क्वायर माइनस y स्क्वायर बाइ b स्क्वायर इज इक्वल टु -1 कतिले यही पाराले यसरी पनि लेख्छ कसैले यसरी लेख्छ सो इट्स अप टु यु जुन चाहिँ तपाईलाई सजिलो लाग्छ त्यही -1 आयो भने कन्जुगेट या यसरी माइनस फेरि कमन निकालेर ओके सो इट्स अप टु यु जुन चाहिँ म चाहिँ यही चलाउँछु त्यसै कारणले ओके सो देयरफोर e dash इज इक्वल टु कति हुने रहेछ हेर्नुस् त 1 प्लस अफ e dash भन्दैछ e dash के थियो इसेन्ट्रिसिटी अफ दिस हाइपर अफ इट्स कन्जुगेट भनेको थियो नानी यसको सो 1 प्लस अफ के थियो कन्जुगेट एक्सिस स्क्वायर बाइ ट्रान्सभर्स एक्सिस स्क्वायर सो कन्जुगेट के छ यसको कन्जुगेट के छ a ओके न त्यही थियो हैन कन्जुगेट एक्सिसमा कन्जुगेट के हुन्छ ट्रान्सभर्स हुन्छ र ट्रान्सभर्स के हुन्छ कन्जुगेट हुन्छ कन्जुगेट के भयो यसको ट्रान्सभर्स भयो र ट्रान्सभर्स के भयो कन्जुगेट भयो कन्जुगेट हाइपरबोला त्यही थियो सो विच इज इक्वल टु बुझ्नु होला b स्क्वायर प्लस a स्क्वायर या होल थिङ डिवाइडेड बाइ b स्क्वायर विच इज इक्वल टु b स्क्वायर प्लस a स्क्वायर बाइ फेरि पनि भनिदिँदैछु हामीले के पढेको थियो भन्दैछ 1 प्लस अफ कन्जुगेट एक्सिस स्क्वायर बाइ ट्रान्सभर्स एक्सिस स्क्वायर कन्जुगेट हाइपरबोलामा के हुन्छ ट्रान्सभर्स एक्सिस नै कन्जुगेट हुन्छ त्यही कारणले उल्टा भयो खाली बुझ्नु भएन सो नाउ 1 by e स्क्वायर इज इक्वल टु यसको e स्क्वायर अब हेर्नुस् न 1 by e स्क्वायर भनेपछि कति हुने रहेछ यसको उल्टाको स्क्वायर हुने रहेछ दैट इज a स्क्वायर प्लस b स्क्वायर एन्ड किन भन्दा यो चाहिरहेको छ नि त मलाई सो यसलाई म इक्वेसन 2 मानिदिन्छु एन्ड 1 by e dash स्क्वायर इज इक्वल टु यसको उल्टाको स्क्वायर कति हुन्छ भनेपछि b स्क्वायर बाइ a स्क्वायर प्लस b स्क्वायर बुझ्यो so adding 1 and adding 2 and 3 adding 2 and 3 we get therefore 1 by e square plus 1 dash plus 1 by e dash square is equal to 1 okay now so directly cancel by so that's it so proved so please pause the video and note it down the equation of the hyperbola whose foci are 6,4 and -4,4 and e is equal to 2 so मैले पहिलादेखि भन्दै आइरहेको छु तपाईलाई स्ट्रेट लाइन देखि नै कि जहिले पनि कोअर्डिनेट ज्योमेट्रीको सम्सहरु सल्भहरु गर्नु खोज्छ त्यतिबेला एउटा रफ ग्राफ बनाउनुहोस् भनेर भन्दै आइ नै रहेको छु सो एउटा रफ ग्राफ बनाउनुहोस् यसको निम्ति किनकि बुझ्नु सजिलो हुन्छ तपाईलाई सल्भ गर्नुमा बुझ्नु र सल्भ गर्नु हेर्नुस् उस फोकाई आर कहाँनिर भन्दैछ 6,4 भनेछ अलमोस्ट यहाँनिर हो सो s यहाँनिर रहेछ र s डैश कहाँनिर रहेछ -4 सो यहाँनिर होला -4, 4 so -4, 4 s dash in here so this one is 6,4 and -4, 4 किनकि यो त के छ अर्डिनेट एउटै छ नि त देखा एउटै लाइनमा सो यसरी ज्योमेट्री चाहिँ सोचिहाल्नुस् अब भन्दै छ कि के हो भन्दा चाहिँ इसेन्ट्रिसिटी 2 छ सो यहाँ त के इन्फर्मेसन भनेको छ अब हेर्नुस् हामीलाई थाहा छ व्हाट इज ट्रान्सभर्स एक्सिस त्यो एक्सिस हो जो चाहिँ फोकाइबाट के हुन्छ पास भएर जान्छ ओके न सो अब यहाँबाट के देख्नु भयो भन्दाखेरि चाहिँ इक्वेसन खोज्नु छ सो त्यो इक्वेसन कस्तो हुने रहेछ यहाँबाटै एनालाइज गरिहाल्नुस् सो हेर्नुस् ट्रान्सभर्स एक्सिस भनेको के थियो जो चाहिँ फोकाइबाट पास भएर जान्छ अफ द हाइपरबोला सो यहाँ ट्रान्सभर्स एक्सिस कस्तो बनिँदैछ हेर्नुस् त यो दुईटा फोकाइलाई जोड्दाखेरि त्यो ट्रान्सभर्स एक्सिस के छ प्यारलल टु एक्स एक्सिस छ भन्ने बित्तिकै इक्वेसन के भयो भाइ सेन्टर ओरिजिनमा रहेछ छैन रहेछ छ यहाँ हेर्नुस् न छ छैन सो के र सो सल्युसन लेट द इक्वेसन अफ द हाइपरबोला बी x minus alpha whole square by a square minus y minus beta whole square by b square equal to 1 किन यही भयो किन y minus beta whole square by b square minus x minus alpha whole square by a square भएन किनकि यहाँ ट्रान्सभर्स एक्सिस के छ because the transverse axis is parallel to x axis को भएको यही छ and whose center is not at the origin but rather is at alpha beta अब त्यो alpha beta चाहिँ निकाल्नु पर्छ हामीले ओके बुझ्नु भयो यहाँसम्म लेट द इक्वेसन सो यसलाई म 1 बनाइदिइराख्छु छु भयो अब फोकाई दिएको छ हामीलाई गिवन फोकाई यस्तो यस्तो छ भनेर अब नाउ द सेन्टर मैले तपाईलाई एउटा थ्योरी पोर्सनमा भनेको थिएँ सेन्टर के हो सेन्टर इज द मिड पोइन्ट अफ टु फोकाई यो दुईजनाको के हो यो दुईजनाको के हो मिड पोइन्ट सो मिड पोइन्ट कसरी निकाल्छ अफ द टु फोकाई देयरफोर c को कोअर्डिनेट कति हुने रहेछ भने चाहिँ 6 - 4 दैट इज 2/2 दैट इज इक्वल टु 1, 4 हुन्छ किन
किनकि अर्डिनेट एउटै छ जियोमेट्री त्यही कारणले सो सेन्टर कहाँनिर रहेछ 1,4 मा रहेछ यो बुझिहाल्यो हेर्नुस् त बुझ्नुभयो किनकि सिके थियो मिड पोइन्ट थियो सो 6 - 4 डिवाइडेड बाइ 2 मिड पोइन्ट कसरी निकाल्छ हामी 4 + 4 डिवाइडेड बाइ 2 सो अगर त्यो आइडिया आयो भने यहाँ सो जियोमेट्रिकली हेर्यो भने त अभियस हो यो 4 हो भने त अभियस यो पनि 4 हो यो पनि 4 हो त्यही कारणले एप्स अर्डिनेट के हुन्छ 4 को 4 हुन्छ त्यही कारणले डाइरेक्टली पनि गर्न सकिहाल्छ सो यहाँसम्म बुझ्यो सो सेन्टर आयो भनेपछि इक्वेसन अफ द हाइपरबोला कति हुन सक्छ अब नाउ पुटिङ द भ्याल्यु अफ c इन इक्वेसन नम्बर 1 भनेर लेख्नुस् सो x - 1 र y - 4 होल स्क्वायर इज इक्वल टु बुझ्यो अब नाउ SS dash is equal to that is the distance between the two foci is equal to कति हुन्छ डिस्टेन्स फर्मुला थाहा छ तपाईलाई 6 - 4 that is equal to 10 square plus 0 square which is equal to कति हुन्छ 10 or SS dash that is the distance between the two foci के थियो 2AE हो कि हैन सो त्यही कारण थ्योरी मजाले स्ट्रङ बनाइहाल्नुस् हेर्नु भएछ भने प्लिज त्यो हेरिहाल्नुस् पहिला थ्योरी पोर्सन 2AE is equal to 10 or E को भ्यालु कति थियो 2 so 2 2 4A is equal to 10 or A is equal to 5/2 अब A को भ्यालु पाइहाले भनेपछि A स्क्वायर को कति हुने रहेछ भनेपछि 25 or A square is equal to 25/4 so A square को भ्यालु पाइहाले अब B square को कसरी निकाल्छु थाहा छ we know that in case of hyperbola B square is equal to A square E square minus 1 or B square is equal to A square कति भयो 25/4 into 2 को square 4 by 4 minus 1 is 3 that is 25 into 3 is 75 so putting the values of A square and B square we get the required equation of hyperbola that is x minus 1 whole square by A square कति छ 25/4 which is equal to 4 यहाँ माथि लगिदिहाले similarly B square को भ्यालु कति छ 75/4 75/4 so 4 पनि माथि गइहाल्यो is equal to 1 so यहाँबाट तपाईले सिम्प्लिफाई गर्न सक्नुहुन्छ इट्स अप टु यु कसरी गर्नुहुन्छ ओके सो बुझ्नुभयो होला प्लिज पज द भिडियो एन्ड नोट इट डाउन द इक्वेसन अफ द हाइपरबोला द लेन्थ अफ द ल्याटिस रेक्टेंगल इज 8 एन्ड इसेन्ट्रिसिटी इज 3/√5 यो दिएको छ तपाईलाई सो गिवन सल्युसन गरौँ लेट पहिला गरे लेट द इक्वेसन अफ द हाइपरबोला बी x² by a² minus y² by b² is equal to 1 this is equation number 1 given length of the lattice rectum is कति भयो 2b² by a is equal to 8 or b² is equal to 4a ओके न or b² को भ्यालु कति हुन्छ हामीलाई थाहा छ a² e² minus 1 is equal to 4a or a र a क्यान्सल गर्न सक्छु यहाँको किन because the value of a cannot be equal to 0 so क्यान्सल गर्न सक्छु म so a e² को भ्यालु कति छ so 9/5 minus 1 is equal to 4 or अब भनेपछि कति भयो 4 र 4 क्यान्सल भएर a को भ्यालु कति रहेछ 5 or a² is equal to 25 so पाएँ मैले a² को भ्यालु now b² is equal to now b² is equal to कति हुन्छ a² e² minus 1 which is equal to 25 into e² minus 1 that is e² को भ्यालु कति छ 9/5 minus 1 which is equal to 4/5 that is 5 4 जा 5 5 5 4 जा 20 so b² को भ्यालु कति रहेछ 20 so putting the values of a² and b² in equation number 1 we get x² by 25 minus y² by 20 is equal to 1 बुझ्नुभयो so please pause the video and note it down t is a parameter then x is equal to a t plus 1 upon t and y is equal to b1 minus t minus 1 by t represent a an ellipse represent b and circle a pair of straight lines or a hyperbola so कुन चाहिँ रिप्रेजेन्ट गर्छ त्यो हामीले टिक गर्नुपर्छ सो यो तपाईको जेई मा आएको छ 2008 मा सो कसरी गर्नुपर्छ हेरौँ सो सल्युसन सिधै डाइरेक्टली गरिहाल्नुस् हामीलाई कति थाहा छ कि प्यारामिटर के हो अलगै राख्नुपर्छ किनकि त्यो त लास्टमा के भइहाल्छ हराइहाल्छ सो given x by a is equal to t plus of 1 upon t यसलाई equation 1 and y by b is equal to t minus 1 upon t यसलाई equation number 2 so के गर्दिनुहोस् भन्दाखेरि चाहिँ स्क्वायर गर्दिहाल्नु squaring both the sides squaring both the sides squaring both the sides okay squaring both the sides गरिहाले अब subtracting 2 from 1 यसरी लेख्नुहोस् है 2 from 1 so के गए therefore x² by a²
माइनस वाई स्क्वायर बाई बी स्क्वायर भने 2 लाई चाहिँ 1 बाट सबट्र्याक्ट गर्दैछु भने इज इक्वल टु कति हुन्छ t प्लस 1 बाई t होल स्क्वायर माइनस t माइनस 1 अपॉन t होल स्क्वायर। सो यहाँबाट कति पाउँछ 2 यहाँबाट 2 उब्रिन्छ र यहाँबाट माइनस टी स्क्वायर र यहाँको प्लस टी स्क्वायर क्यान्सल भइहाल्यो यहाँको पनि यो माइनसले गर्दाखेरि के भइहाल्छ माइनस 1 अपॉन टी स्क्वायर। सो यो सिधा क्यान्सल भइहाल्यो। सो यहाँ कति मात्रै उब्रिँदैछ 2 यहाँ माइनस 2 हुन्छ। सो माइनस माइनस कति भयो प्लस 2 विच इज इक्वल टु 4। सो यसरी आफूले क्यालकुलेट गर्नुपर्छ हैन कम्पिटेटिभ एक्जाम्समा। सो x स्क्वायर बाई 2a होल स्क्वायर माइनस y स्क्वायर बाई 2b होल स्क्वायर इज इक्वल टु 1 किनकि यहाँ 4 आउँथ्यो त्यो 4 लाई मलाई तल झारे। सो 2a होल स्क्वायर बुझिहाल्यो। सो यो के रिप्रेजेन्ट गर्दैछ यसले x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टु 1 भने जस्तो भयो हैन। सो खोज्नु भयो यो स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला जस्तै मिल्यो दैट इज इट रिप्रेजेन्ट्स अ हाइपरबोला। सो तपाईले कहाँ टिक गर्छ यसमा गर्छ या ओए मा शिट छ भने डल्लो पर्छ हैन थाहा छ तपाईलाई। ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन।